लुम्बिनी केबल कार जेठ दोस्रो हप्तादेखि सञ्चालनमा आउने भएको छ दुई हजार सतहत्तर फागुन एक गते एक वर्षभित्र सञ्चालमा आउने घोषणासहित शिलान्यास भएको केवलकार कोरोना महामारीको के असर लगायतका कारणले एक वर्षपछि सञ्चालमा आउन लागेको हो आयोजनाको कुल लागत साढे तिन अर्ब रुपियाँ रहेको छ पहिलो चरणमा केबलकारमा डेढ अर्ब लगानी भएको छ केबल बुटौलको गोलपार्कदेखि पाल्पाको तिनाउ गाउँपालिका तिन बसन्तपुरसम्म तिन किलोमिटर दूरीको लुम्बिनी केबलकार जेटको दस गते सञ्चालमा आउने लुम्बिनी केबलकार प्रणालीका अध्यक्ष चन्द्रप्रकाश चन्द्रप्रसाद ढकालले जानकारी दिनुभयो यसअघि बैशाखमा सञ्चालन मा आउने भनिए पनि प्राविधिक काम सम्पन्न नभएकोले जेटको दोस्रो सातदेखि सञ्चालनमा आउने गरी धमाधम काम भइरहेको आयोजना प्रमुख गोपाल साउदले बताउनु भयो भुटुल उपनगरपालिका तिन बमघाटमा तल्लो र पाल्पाको तिना गाउँपालिका तिन बसन्तपुरमा केवल कारको माथिल्लो तथा अन्तिम स्टेशन छ केवल कार सञ्चालनमा के आएसँगै टप स्टेसनमा साढे तिन अर्ब लागतमा पाँच तारे होटल बाल उद्यान जेपलाइन लगायतका संरचना निर्माण हुने उहाँले बताउनु भयो मोनो डेट्याचेबल सिस्टमका पच्चिसवटा गोलन्डा रहेको केबुल कारले दैनिक छ हजार यात्रु ओसार पसार गर्न सक्ने उहाँले बताउनु भयो केबुल कारको तल्लो स्टेशन समुद्री सतहबाट दुई सय तिस मिटर र टप स्टेशन नौ सय चालिस मिटरको उचाइमा रहेकोले दस मिनटको यात्रामै तराई पहाड र हिमालको अनुभव तथा दृश्यावलोकन गर्न सकिने भएकोले पनि केबल कार सञ्चालनपछि यस क्षेत्रमा पर्यटकीय चहल पहल बन्ने अपेक्षा गरिएको अध्यक्ष ढकालको भनाइ छ भारतीय भूमिबाट नजिक भएकोले गर्मी मौसममा शीतलताका लागि र जाडो मौसममा न्यानोका लागि भारतको गोरखपुर लखनऊसम्मका पर्यटक आकर्षित हुने विश्वास रहेको अध्यक्ष ढकालले बताउनु सरकारले लुम्बिनी केवलकार प्रायलाई बुटोलदेखि बसन्तपुरको तिन किलोमिटर बिचमा पर्ने छ दशमलव दुई सात हेक्टर वन प्रयोगका लागि पच्चिस वर्षका लागि भोगाधिकार दिएको छ